मैं यहाँ जॉइन करने लाये कि देखा सा था तुम मामा देखा सा मारी ओ I love you वो हाजी का पापा खोए वो सालो हाजी का पापा खोए कान्छी हो भनेको हो हैन कान्छी खै भन न कान्छी दिदी खै कान्छी खै भन दिदी खै दिदी म त अनि दिदी अनि कोच दिदी साइदी साइनी ठुलो मम्मी हो नि त मिसको छुछु आ दिदी को दिदी कान्छी सानो दिदी अ बाय छैन अ बाय लको जोइन त छुरो अनि के खाएको तिमीले त्यो खै हेरो च्याकेट च्याकेट हजुर धेरैमा न खासमा अब हजुर त ठुलो मोटे भइसक्यो अर्जुन मामा त अलिकति अलिकति मोटे छ हस् को त्यो हो भने हजुर हजुर पापाको र आमाको लाग्छ साइली मम्मीको देवीलाई कान्छीको माया लाग्छ कि साइलीको माया लाग्छ दुइटै माया गर्छ गर्मी चाहिँ कुरै अहिले त अलि शीतल भएको दिनसे हेरी त अनि हो नि अनि कान्छी चाहिँ होइन ए सन्चै छ नि उसलाई नि सन्चै छ नि बोल्छ बोल्छ नि ल ल छुट्टी आज त्यहाँ हामी त नगरकोट चाहिँ जाने हो नगरकोट जान लाग्यो फेरि शुक्रबार लैजाने उहाँलाई पनि भनिसके है अनि के छ मेरो दिजु हाल खबर सबै ठिक छ हजुर बोली त राखेको थियो अब सधैँ विदेशको ठाउँ सधैँ फुर्सद हुँदैन अब छुट्टीको बेला दुई दिन छुट्टी दुई दिन बोलिहालेको छ बात गरिहालेको छ के चाहियो तपाईँलाई के छ हामी हातेमाले गर्छु यतादि हेल्प गर्छु भन्नु भनिहालेको छ होइन त हामी त्यहाँभन्दा के भन्ने त अब गरेको छ मेरीहरूले पनि गरेको छ मलाई गरेको छ म अहिले कति भइस नगाएको काममा अब गार्मेन्टमा पनि नगाएको कति भइसक्यो अहिले गएर खानु उनीहरूले प्यारो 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 दसैँ मात्रै आउनुहुन्छ जस्तो छ अब प्यारो पनि दसैँ मात्रै आउनुहुन्छ तपाईँ दसैँमा आउने हो दिदी तपाईँ तपाईँ प
कुरा बुझ्नु गाह्रो छ, गोरा बुझ्नु गाह्रो छ, माया प्रेम दरै भएको जस्तो छ भन्नु, माया प्रेम दरै भए जस्तो छ, माया प्रेम दरै भएको छ, आउने बित्तिकै बर्माला लगाइदिने, बर्माला लगाउन पाएछ नि खुसी हो त्यस्तो हो कि भन न सिरियस भएको हेर्नु न अर्जुन दाइ चाहिँ फेरि त्यस्तो भयो भने आउनु नत्र भने त अब अहिले छुट्टी नमिल्यो भने अब आउनु त्यस्तै नआउनु नआउनु कि त्यही हुन्छ राम्रो हुन्छ भने आउनु मुटु जलिरहेछ यो मन त्यसै रहेछ आजको हेरे आज लास्टै गर्मी पानी पर्नु सकेको छैन उत्ते त चाहिँ पानी परे जस्तो छ पानी पर्यो असिना झर्यो घुम्दै गहन कि अब अहिलेको यस्तो बाहा हेर त पानी आज चाहिँ आउँछ हिजो न अस्ति नआएको अब आज चाहिँ आउँछ जस्तो छ अहिले यस्तो बाहा राम्रो दसैँमा अब दसैँमा अब च्वाक हुन्छ क्या दसैँमा अब तपाईँ आउने टाइममा दसैँमा चाहिँ च्वाक हो नि अबे कहाँ दिन्छ हौ सबै गर्छ नि के साह्रो अनि गाला त टिलिक्कै टल्केको छ त अनि ससेज जर्मनको ससेजले हो कि केले हो गाला टिलिक्कै टल्केको छ त कि माया हो यो पनि माया होला मनभरि पिर्छ मासु भात छिर्छ भने अर्जुन दाइले भन्छ त्यस्तै हो दाजु छैन ऊ दाजु उहाँ उता हुनुहुन्छ दाजु गर्दिन गर्दिन कहाँ गर्नु बिचार अनि हो नि अर्जुन दाजु भएर मलाई भिडियोमा कति साथ भएको छ एक्लै खानु र दुईजनामा धेरै रुच्छ पनि कुरा पनि गरिन्छ हो कि नै भन्नु न छैन हो नि बोलिदिनु र हाँस्नु नै ठुलो कुरा हो कि त्यही भएर यसो अलिअलि चाहियो मलाई खर्चहरू दियो है कहिले भन्यो भने नाइ नभन्नु दिनु अलिअलि भए पनि यसो दिनु पाँच छ सौ हजार बाह्र सौ दस पन्ध्र हजार रुपियाँ जस्तो दिनु दस हजार जस्तो दिनु पऱ्यो पाँच सय आज हामीले मिठो खाए मन पर्ने दाल थियो हिजो भिजाएर बनाएको चाँडो नि पहिल्यै भिजाएर है तिमीलाई मन पर्ने दाल थियो जे हाल लगाए पनि सम्झना मनभरि सम्झना आउँछ कि अनि होला तर नि तपाईँले मलाई यति धेरै मिस गर्नुहुन्छ याद गर्नुहुन्छ माया गर्नुहुन्छ तर माया गर्ने मान्छे सम्झिँदैन दाल खाँदा मेन मुटुमा किल्ला गाड्ने मान्छेले सम्झिनु पर्ने त्यसैले सम्झिँदैन घिचुकमा हान्नु पर्ने छ घिचुकमा के बोलाएर नि दसैँमा हुनुहुन्छ अब एकैचोटि काले करौटेला नि घरिघरि के हुन्छ कुनै घरिघरि सन्चो हुँदैन के काले करौटेला नि प्यारे फेरि सबैको संसारकै प्यारे प्यारे पनि त्यसो त म नि गर्छु है अचम्मै गाडी गर्ने भयो हेर्नु यहाँ आसेको छैन म पनि गर्छु उसले पनि गर्छ बिचार ऊ बिहानमा सबै गर्छ म पनि सबै गर्छु बराबरी गर्छु पकाउन चाहिँ पका छैन मैले पकाउनु चाहिँ पकाएको छैन यही दिन जिन्दगी फर्सी मन्डा पकाएको थिएँ त्यति हो अझ पकाएको छैन मिठै भाते भन्थे
अब उसले पकाउने अरू काम त गर्न परिहाल्यो नि, एउटा घरमा बसे पछि अलिक सघाउ पग भनेर त हुन परिहाल्यो नि। उसको नि बच्चा छ बिचरा, के अब जाइ छैन सघाउने, दुई दुईवटा बच्चा स्कुल पठाउन पर्यो। पहिला होइन मैले गरेको चित्त बुझ्छ, अहिले त बुझ्छ चित्त बुझ्छ। अनि धन्न तिमी त कहाँबाट आएछ र दाजु, म त कति कान्छीलाई मैले भन्छु के कस्तो कहाँबाट आएछ र अर्जुन दाजु, कति साथी भयो सहज भयो यस्तो मिलनसार दाजु। त्यही भएर जिन्दगीभरि हामीसँग चाहिँ गाँसिनु है, हाम्रो रिलेसन भनेको त 15-16-20 वर्ष जस्तो भइसक्यो होला हो कि नै। अब अहिलेसम्म हाम्रो के अहिलेसम्म झगडा भन्ने नराम्रो त्यस्तो परेको पनि छैन जिन्दगीमा। कहिले कहिले अब एउटै घरमा भएपछि यताउता भइहाल्छ, र पनि भएको छैन त्यस्तो नराम्रो भएको छैन। अनि मिल्छ नि, अब अहिले म जान लगाएको, अब जान लगाएको नजाने दाइ नजाने आज नजान बरु के छ र अहिले नजाने भनेर जानै दिएन। जाइले पनि नजानु नजानु पर्दैन, के अब जाने तपाईँ अहिले घरमा भनेर भने अब यहाँतिर अलि यो चर उतातिर साइड फेरि एउटा ऊ गरेर गर्नुपर्ने छ कि। मिल्छ बिचरा मेरी त मिल्छ, तर अलिक चित्त बुझाउँदैन भन्ने मात्रै कुरा हो। अब त्यो कुकुरलाई कस्तो गर्नुभयो दाजु, माइकल माथि माइकल माथि मासु र भात जम्मै मजाले लड्दै नखाने भए न कसै के भयो त्यो चाहिँ थाहा भएन होइन। मैले बिस्कुटहरू दिएँ, बिस्कुट पसल खानेकुरा चाहिँ खान्छ, खाना खाना चाहिँ अलिक किचकिची भयो कि। हाम्रो सफा हुन्छ, प्लेटमा लगाइदिन्छु, अबदेखि प्लेटमा त खुट्टा टाउको लिन जान्छु, अहिले म खुट्टा टाउको लिन जान्छु, फेरि खुट्टा टाउको त मजाले खाँदो रहेछ, मजाले खाँदो रहेछ। नुहाइदिएको छु, नुहाइदिएर खुवाएर फेरि नुहाइदिनु दिन आइसकेँ। ल ल तिमीलाई चाहिँ सबै चिजबिजको माया लाग्यो नि है, जम्मैको गयो नि, त्यही भए नि तिमीलाई राम्रो भएको छ, झन् झन् राम्रो होस् मेरो साहिललाई। अहिले यस्तो के त्यस्तो चाहिँ नगर्नु भनेको छु नि त उसलाई मैले, उसलाई नगर्नु मलाई अब अर्थ अर्थ गर्नु अन्तले गर्ने भनेको थियो उसलाई, मैले गर्नु नदिएको कि उहाँ उता जाँदा बल्ल बल्ल आएको मान्छेले किन गर्नु भनेर होइन। हजुर जानी अब एक दिन जान्छ नानीहरूलाई पनि लिएर, अनि ज्वाइँ हिजो पनि लिन आउनु, अस्ति कहिले अस्ति स्याटरडे पनि लिन आयो है, ज्वाइँ बच्चाहरूलाई लिएर जानु भनेर लिन आयो, हामी चाहिँ बाहिर गएको थियौँ कि, याद आएर म त कम त भयो होइन। मसँगै छ, अहिले देखाउँछु म अर्जुन दाजुलाई, सन्जय राम्रै छ सबैलाई। सानो छोरा के सर हिरो, नमस्ते, तिमीलाई पनि नमस्ते गर्ने, उसलाई पनि नमस्ते गर्ने हो भाइले, सानो होस् ठुलो होस् सबैलाई बराबरी आफूले पनि गर्ने हो नि त, उनीहरूले गर्नुपर्छ म ठुलो मान्छे भनेर भन्नु।
माया गर्छ गर्छ उसले पनि काइरीहरू दिदीहरू कस्तो राम्रो दिदी हुनु भएको छ अनि कुरा गर्छ उसले पनि अस्ति म साइँ तर गएर र त त्यही भएर सेकेन्ड टाइम नराखेको है बाबुलाई हामीले राखेन हामीले के खानुभएको दिजु भिटामिन भिटामिन नखानु भिटामिन बिहानसँग चाहिँ कस्तो मान्छे मनपर्ने होला भने हल्का मोटो मान्छे नि मन नपर्ने चाहिँ जसलाई त्यसै भनिदिन्छन् पापालाई फोन गरेर नि पापा हजुर धेरै माम नहाइस है अर्जुन मामा जस्तै पेट होला नि राम्रो हुँदैन त्यसो भनिदिन्छन् पापालाई पनि मोटो मान्छेहरू केटाकेटीले मन नपराउँदो रहेछ हौ कस्तो राम्रो छ तिन वर्ष जस्तै साढे दुई वर्ष तिन वर्ष जस्तै छैन है मेरो दिदीलाई पहिला पहिला मलाई सिङ्गरै सिङ्गर छ त्यस्तो नि हुन्छ है छु म नि खुसी नै छु अहिलेसम्म अब यहाँ बसेर म अब त्यस्तो गीत चाहिँ आउँदैन अर्जुन दाइलाई बुचारा ए यो गीत चाहिँ कहाँबाट सुने फेरि मेरो दिदीले मेरो साल दिदी टमाटर जस्तो अनि फुट्ला जस्तै भइसकेछ त गाह्रो त के हो त्यो छेउबाट भएर होला मैले भिडियो खिचेको छुइनँ छुइनँ गीत सुन्यौँ है दाजु बहिनी भएर कति राम्रो गीत सुन्यौँ नि आज हो कुन गीत पो हो सय डाँडा कुनै के हेर्नु कस्तो दामी गीत हो क्या होइन सेकेन्डमा गाएको के पो हो खुसीले रमाएको मन सङ्गीत दिल भित्र उठेको मन म भन्छु मायालु यो पिरतीको खेल हो म भन्छु मायालु यो पिरतीको खेल हो पिरतीको खेल हो मेरो मोटो धेरै भने चाहिँ होइन नि फेरि कल्पनाको लहरी चल्छ मनै मनमा आँखामा हर गम रङ्गीन सपना कल्पनाको लहरी चल्छ
मनै मनमा आँखमा है गम रंगीन सपना यस्तै हुन्छ सायद पिरातीको खेलमा पिरातीको खेलमा यो साँझको धमिलो यो खुसीले रमाएको मन यो गीत यो संगीत दिलभित्र उठेको मन म भन्छु मायालु पिरातीको खेल हो पिरातीको खेल यस्तो गीतहरू चाहिँ मनपर्छ क्या मलाई पनि हो सबै आउने क्या तर हो अब म पहिला पहिला त फिल्म हेर्थेँ सबै त गीत नासिकन्जेल छ नि फिल्म हेर्न जाने तिनपल्टसम्म एउटै फिल्म त्यस्तो गर्नु अनि त्यही त अनि म त बिहान त कस्तो यो गीत त कहाँ मलाई सम्झना आएर अनि त्यहाँ त उसमा लाउन लगाएको त्यो गीत उगाउँदा उगाउँदा म त रोइरहेको उसले पछाडिबाट खिचिरहेको छ मलाई थाहै छैन खिच्दियो रहेछ अहिले पठाइदिन्छु छैन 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 अब भनौँ न त्यस्तो अब पहिला पहिलाको सम्झना हुन्छ नि त अनि अर्को गीत एउटा कस्तो राम्रो थियो कि सडाका पाछे सही खोला पारी रहन्छु म सधैँ तिम्रो सही डाँडा पाछे सही डाँडा पारी कुलुलु कुलुलु यस्तो पनि गीत हुन्छ है यस्तो पनि गीत हुन्छ उसले कुले खान जाने भने कुले खान जाने भने चिसा खानालाई जर्मन फ्यान क्या राम्रो रहेछ जर्मन फ्यान त्यस्तो जर्मनमा त चिसै हुन्छ भने होइन नानी अस्तिसम्म उनीहरू अनि हट हो नि त अनि हट हट के एकदम हटहरू हट भयो त्यस्तै हो क्या दुई तिन दिनसम्म चाहिँ जाडो हुँदै गर्मी हुन्छ क्या दुई तिन दिनसम्म चाहिँ वर्षमा दुई तिन दिन जस्तो एकपल्ट जस्तो गर्मी हुन्छ क्या यहाँ पनि त्यहाँदेखि उसको यहाँ चाहिँ डिसेम्बर जनवरीमा त पाँचवटा नआउने मान्छे अब त्यहाँको के कुरा गर्नु मैले पनि नआइसकेँ दुई तिनचोटि हाम्रो पारी रहन्छु म सधैँ तिम्रो दिलको हरारी ए बाबा मेरो बाबा ए माया मेरो जन्म जन्मदेखि हो कि हाम्रो माया बन्धन आकाशमा बाँडिदियो आजदेखि तन्मन जन्म जन्मदेखि हो कि हाम्रो माया बन्धन आकाशैमा बाँडिदियो आजदेखि तन्मन हरेक कुरा भन्छ मनले हरेक कुरा भन्छ मनले तिमीरै लागि मरेछु नमरेछु हो कि हाम्रो माया बन्धन आकाशमा बाँडिदियो आजदेखि तन् मन मनले हरेक कुरा भन्छ मनले तिमीरै लागि मरेछु म मरेछु म मरेछु ए बाबा जर्मनको पपीले फेरि बाबा हे माया माया सही डाँडा काटा साहे सही खोला पारी
रहन्छु म सधैँ तिम्रो दिलको हारहारी ए बाबा मेरो बाबा ए माया मेरो माया तिमी नानीहरूलाई खाना खो म बहिनीसँग बोल्छु यहाँ ल्याउन एकछिन मेरो दिदीसँग अब ल ल मेरो सेक्सी दिदी आई लभ यु मेरो के अरे खो कता गयो मेरो सेक्सी दिदी आई लभ यु भेरी मच धेरै धेरै माया भुल भए माफ गर धेरै मुठभरिको माया है धेरै माया भुल भए माफ गर लाख माग्दै गर्छु जहाँ जान्छौ तै तिम्रो छाया मनि पर्छु रिसाउन छोडिदेऊ रिसाउन छोडिदेऊ रिसाउन छोडिदेऊ तिम्रो लागि मर्छु म मर्छु म मर्छु ए बाबा ओ बाबा हे माया मेरो माया धेरै चर्को चर्को भिटामिनहरू खाने होइन त्यहाँ फेरि ल बाई बाई मेरो दिदी म अब काम गरेँ किचनको नानीहरूलाई म किन खाना खुवाउनु नि खाना खाउन लु गाउँदै बस्नु है त लु बाई तपाईँको खोल्नु नि त ल ल ल बाई बाई दिदी ल बाई म नानीहरूलाई खाना खुवाएँ अब भाइ यहाँ अर्जुन दाजुसँग चाहिँ बोल्नु न अर्जुन दाजुसँग बोल्नु